र मम्मी हो यो जडीबुटी खेती है यो व्यावसायिक रूपमा होइन त्यतिकै यो परिसेनको लागि मम्मीले यो भेडी बाख्रोको पछि लाग्ने बेला गोठालो लाग्ने बेला जङ्गलबाट लिएर रोप्नु भयो यो चाहिँ बिखमा हो यो आइयुसिएनले एउटा समथिङ के नाम राखेको छ मलाई ठ्याक्कै त्यो नाम याद भएन यो सटुवा चाहिँ नेपालीमा सटुवा नाम हो गाउँघरमा र यता नेपालीमा सटुवा भन्छ फोल्ली फ्याल्ला भन्छ होइन यसको समथिङ त्यस्तै के नाम छ वैज्ञानिक नाम र यो अङ्ग्रेजीमा यो जडीबुटीमा एकदमै राम्रो जडीबुटी हुन्छ यतातिर यो चाहिँ बिस सिस लाग्यो पिख लाग्यो भने पनि यो नामै बिखमा छ यो बिखमा र सटुवा चाहिँ यो खासमा चाहिँ एन्टी पोइजनकै लागि हो यो चाहिँ पोइजन भएकोमा कोहीलाई चाहिँ बिस लाग्यो सर्पले टोक्यो पनि हुन्छ त्योभन्दा पनि स्पेसली यो चाहिँ यो अरू पेट दुख्ने पेटको विकारहरू विभिन्न समस्याहरूको लागि एकदमै राम्रो औषधि मानिन्छ र बिस लाग्यो भने पनि यसले एन्टी पोइजनको काम गर्छ यो चाहिँ सतुवा हो यो नर्मल प्रकारको सतुवा हो यता पनि छ यो पोर्साल यो चोरले सबै खनेर लैदिए रहेछ कि हिउँदमा हामी अलिक तल बस्छौँ घर चाहिँ यो गोठ छ यहाँनिर भेडी गोठ यो 2025-2600 उचाइमा छ समुद्र सतहदेखि यो यताको योवाला चाहिँ छुट्टै सतुवा हो अनि यता पनि रोप्नु भएको छ यहाँ पनि एउटा सानो छ यो पनि सतुवा हो यो अनि त्यसपछि यता छ यो अलि अर्कै खालको हो यो माथि बिउ लागेछ कि यो बड असोजतिर पाक्छ पाक्यो भने पुरै रातो हुन्छ यही फलबाट झरेर तल चाहिँ भेर्ना निस्किन्छ त्यसबाट झरेको भेर्ना चाहिँ यही पोर्साल यही फलबाट अलिक 3-4 वर्ष कति भयो मम्मीले रोप्नु भएको अनि त्यसपछि यो तल सानो निस्किएछ अझ एक पातको निस्किन्छ सुरुमा यहाँ छैन कि के हो छैन एक पातको निस्किन्छ कि सुरुमा यो चाहिँ निस्किन चाहिँ बिउबाट चाहिँ यो उम्रिन चाहिँ लगभग 1 वर्ष लाग्छ यो चाहिँ धेरै समय लाग्छ अनि यसमा चाहिँ यो लसुन र लसुन भन्छु मैले बेसार जस्तै यो प्रत्येक वर्ष यसैमा भड्दै जान्छ आँख्लो थप्पिँदै जान्छ जमिन मुनिन्छ यसको फल यो चाहिँ कार्तिकदेखि उता खन्ने हुन्छ कार्तिक मङ्सिर पुस माघतिर खन्ने हुन्छ फागुनदेखि फेरि टुसा उम्रिन थाल्छ त्यो बेला खन्ने हुँदैन यो धेरैवटा पातहरू हुने भएकोले यसलाई चाहिँ पोली फेल्ला समथिङ के भन्छ अङ्ग्रेजीमा त्यसपछि यहाँनिर चाहिँ यो यो जर्गोको साग भन्छ यो नेपालीमा के खै के भन्छ यो पनि 1800 मिटरदेखि माथिको उचाइमा हुन्छ यो साग चाहिँ एकदमै राम्रो अर्ग्यानिक यो विभिन्न प्रकारका रोगहरूको लागि औषधि हुन्छ जन जेनरली यसको चाहिँ यो फल चाहिँ कालो पाक्छ भडौ साउन भडौतिर पाक्छ आजभोलि फुले छैन है फुल्न लाग्छ यसको पात चाहिँ साग खान चाहिँ गजबको हुन्छ यो अस्ति असिनाले चुटेर खासै राम्रो देखेको छैन यो पाल पाल परेछ है यसको साग चाहिँ गजबको हुन्छ यो धेरै औषधिहरू हुन्छ टाइफाइड घाम ज्वरो भन्छ तिनीहरूको अनि यो चाहिँ पडमचाल मम्मीले टन्नै रोप्नु भएको छ यो अलि सानो छ भेर्ना यो ठुलै हुन्छ यो भर्खर उम्रेछ त्यही भएर यो सानो देख्या छ यो पडमचाल मम्मीको पडमचाल यो जङ्गलबाटै लिएर रोप्नु भयो यो पनि यसको चाहिँ अचार खान पनि मिल्छ चुकिलो हुन्छ त्यसपछि अर्को सतुवा यहाँ छ मम्मीले रोप्न यो कालो खालको सतुवा हेर्ने बेला उस्तै देखिन्छ तर यसको चाहिँ औषधि त्यो अघि देखाएको उटाको भन्दा यो विशेष लाग्छ यो पनि जङ्गलबाट लिएर रोप्नु भयो हेर्नु न यो कति सानो छ यति सानोमा यो फुल नलाएको छ यो फुल हो फुल छ होला अझ ए यहाँ रहेछ एक पट्टा एउटा मात्र पात भएको यो झन् स्पेसल लाग्छ अरे तर यसको चाहिँ त्यो फल चाहिँ सानो हुन्छ जरामा हुन्छ जमिन मुनि हुन्छ आजभोलि खन्ने सिजन होइन त्यो नत्र भने म चाहिँ तपाईँहरूलाई खनेर देखाइदिन्थेँ यहाँ पनि छ है एकपट्टेवाला एकपट्टे सटुवा एउटा मात्र पात हुन्छ यसको सबभन्दा धेरै दबाई हुन्छ अनि यो बढ्दै जान्छ सुरुमा एउटा पातवाला निस्किन्छ त्यसपछि यसमा अरू थप्पिँदै यस्तै धेरैवटा पात हुन्छ त्यसपछि एउटा चाहिँ पोर्साल चाहिँ यो देवदारको रुखको चाहिँ बिरुवा वितरण गरेको थिएँ मैले 5 बोट लिएर रोपेको
दुईवटा चाहिँ यो सुकिसके रहेछ यो धेरै मल भएको ठाउँमा चाहिँ यो नहुँदो रहेछ यो चाहिँ हिउँदमा चाहिँ एउटा पशु चौपाईले चाहिँ यो ढोस्त पार्छन् भनेर भार हालेर राखेको थिएँ मैले यो भित्र छ है यो चाहिँ देवदारको बिरुवा हो यो पोहोर साल मात्र रोपे हुनाले पोहोर साल बल्ल पोलिब्यागबाट यता सारेको त्यही भएर यो अझै हुर्केको छैन अब यो साल अलि ठुलो भएको छ पोहोर साल त दुईवटा मात्र थियो एउटा माथिको खाँगो जति मात्र थियो त्यसपछि अझै म हाम्रो मम्मीको जडीबोटी खेल्थेँ यता चाहिँ यो त खर हो है अनि तल यो देखिरहेछ यो चाहिँ एउटा लसुन प्रजातिकै हो यो जेनरली साग खाने हुन्छ है यो लसुनकै टेस्टमा आउँछ लसुन र प्याजको टेस्ट हुन्छ यो साग खाने हो यो पनि जङ्गलमा पाइन्छ मम्मीले लिएर रोप्नु भएको है यहाँ हाम्रोतिर माथितिर जङ्गलमा त्यो जम्मु भन्छौँ त्यो जम्मु जङ्गली प्याज हुन्छ त्यो फल खाने हुँदैन यसको पनि घाँस पात नै हुन्छ खाने यो पात हुन्छ अब तपाईँहरूले सुँग्नु नै मिल्छ लसुनकै पात हुन्छ यसरी खान मिल्छ साग खाने हो यसको चाहिँ यो लसुन र प्याजमा जे जे पाइन्छ त्यही तत्त्वहरू यसमा पनि पाइन्छ तर यो जङ्गलमा हुन्छ है हाम्रो माथि लेकतिर हुन्छ मम्मीले लिएर यहाँ रोप्नु भयो यहाँ पनि 2500-2600 मिटरसम्म झन्डै चिप्ले 2500-2600 मिटर कति हाइटमा छ हुँदो रहेछ यहाँ पनि यस्तरी छ च्याट लिएर लसुनकै प्रजातिको हो तर यो जङ्गलमा पाइन्छ हाम्रोतिर यतातिर लोकल भाषामा चाहिँ यो बलैको साग भन्छ बलै भन्छ खै के नाम बुढापाकाले किन त्यस्तो नाम राखिदिनु भयो त्यो त मलाई थाहा छैन सोधे पनि छैन मम्मीले यस्तरी रोप्नु भएको छ कि सायद यता चाहिँ हाम्रो चाहिँ यो मकै आलु मकै बारी हो यो चैतमा रोपेको मकै यो जेठसम्म पनि यो यत्तिकै सानो छ कि चिसो ठाउँमा यो हुर्किँदै हुर्किँदैन आज भोलि रोपेको यो कार्तिकमा मात्र पाक्छ भनेपछि कार्तिक 7 औँ महिना चैतदेखि कार्तिकसम्म भनेपछि 8 महिनामा बल्ल पाक्छ ढिँडो खान चाहिँ मजा आउँछ यो आलु चाहिँ यो साउनतिर खाने हुन्छ त्यसपछि बिचबिचमा यो चाहिँ हेम भाङ्गो भन्छ यतातिर हेम भन्छ खासमा हेम यसबाट गाँजा पनि भन्छ यसको पातबाट छिप्पे पातबाट चरेस पनि यहीबाट भन्छ तर हाम्रो यतातिर यो डागो काट्छ डागो काटेर यसको डागो छाला हुन्छ यो छालो छिप्पिएपछि यो छालोबाट डागो उतारेर त्यसलाई डागो काट्ने हुन्छ डागो काटिसकेपछि बजारमा एक बिक्री हुन्छ है 2-3 सय रुपियाँ केजी पर्छ यसको डागो हामीले चाहिँ यो डागो र यसको चाहिँ यो भाँगो फल अचार खाने हुन्छ त्यही पर्पजको लागि मात्र यो बारीमै रोपेर राख्यो है यहाँ हेर्नु न यो अन्यथा केही होइन है तर नेपाल सरकारले यो गृह मन्त्रालयले चाहिँ यो लागु औषध नियन्त्रणमा चाहिँ प्रत्येक वर्ष भेट्टायो भने सिद्धाइदिन्छ यो फडानी गरिहाल्छन् जहाँ लागु औषध नियन्त्रण भन्छन् हाम्रो चाहिँ खासमा चाहिँ त्यो प्रयोजनको लागि चाहिँ होइन यी गराउने पल पनि रोप्नु भएको छ भुइँस्याउ मम्मीको काम के अस्ति असिनाले चुटेर है टोस्तै पारेछ अब आलुको पातहरू पनि यस्तो छ मकै अलि सानो थियो सबै असिनाले डुजा पारेछ अनि यो चाहिँ जर्गोको साग तलको सबै पात टिपेर खाइसके है यो तरकारी खान मिल्छ माथिको चाहिँ असिनाले चुटेर यो पनि राम्रो छैन तलाएर यता फेरि यो मम्मीले यहाँ चाहिँ यो बजो पनि रोप्नु भएको रहेछ 2 वर्ष जति भयो क्या हो यो पहाडतिर हुने बजो अलिक छुट्टै खालको हुन्छ अनि यहाँ पुदिना पनि रोप्नु भएको छ सबै रोप्नु भएको छ क्या यो आधा दर्जनभन्दा बढी छ होला मैले अहिलेसम्म यो भिडियोमा सिकेँ अलिक आरो पनि छ अनि हाम्रो यो बाख्राको खोर भन्छ यो भेडी गोठ है अनि त्यसपछि यहाँबाट 10 मिनटमा तल त्यो गाउँ चाहिँ मेरो घर हो त्यो रातवाला घर मेरो हो त्यहाँदेखि यहाँ आइपुग्न चाहिँ 10-15 मिनट लाग्छ त्यहाँ चाहिँ 2200 समथिङ छ यहाँ 2600+ छ 2600-2700 मिटर उचाइमा छ अनि हामीले त्यो निगालो पनि रोपेछौँ निगालो त होइन त्यही प्रजातिको यो चोया काट्नलाई टोकोसोको बुन्नु पऱ्यो नि हो यो मम्मीले अर्को पनि रोप्नु भएको रहेछ यहाँ यो वनमा पाइन्छ यो जम्मु भन्छौँ हाम्रो यतातिर लोकल भए आफ्नो मगर भाषामा चाहिँ यो
लसुन एक के भन्छ डुडु भन्छौँ, यो चाहिँ प्याज जस्तै हुन्छ है, काट्यो भने पुरा आँखाबाट आँसु लाग्छ, यो जरामा फल चाहिँ मसिनो लाग्छ, यसको पात हो खास खाने, यो मसलाको रूपमा हुन्छ, यो जङ्गलमा पाइन्छ, माथि यो कुहिरो लागेको ठाउँतिर पाइन्छ, तर मम्मीले ल्याएर चाहिँ यहाँ सर्लकै ल्याएर रोप्नु भएको रहेछ कि, यो ठाउँतिर पाइन्छ, त्यहाँदेखि यहाँले जङ्गलमै पाइन्छ क्या, हाम्रो त पुरा एक दर्जनभन्दा बढी प्रजाति हो मसलाहरू, यो जङ्गलबाट ल्याएर रोप्नु भएको, फेरि यहीँनिरबाट अलिक अर्कै यता छ, यहाँ अघि पनि मैले देखाएको थिएँ, यो फेरि अर्को है लसुन साग हो, यो यो प्याज र लसुनकै प्रजातिमा पर्छ, जङ्गलमै हुन्छ, यो पनि माथिबाट ल्याएर रोप्नु भएको रहेछ, यो भर्खरै अलिकति टुसो मात्र निस्किएछ, अनि यो र यो फेरि फरक हो, यो चाहिँ साग खानलाई हो, यो चाहिँ मसलाको लागि हो, यो प्याजको काम गर्छ, यो सुकाएर राख्यो भने फर्सीमा चाहिँ एकदमै लाग्छ, यसको मसला सुकाएर ड्राई बनाएर मसलाको रूपमा प्रयोग गर्न मिल्छ, आजभोलि यस्तै काँचो झन् हरियो सिजनमा राम्रै हुने भयो, यो चाहिँ अर्को लागेको रहेछ, त्यसपछि त्यो यो अलि लामो भएको छ, अब खाने सिजन हो, असार साउनतिर खाने हुन्छ, त्यसपछि यहाँ भर्खर निस्किँदैछ पालबाट, यो रातो रातो यो एउटा हो, यो यहाँ पनि रोप्नु भएको रहेछ कि, त्यसपछि यो पनि पडमचाल, यो पनि माथि लेकतिर हुन्छ, त्यही लेकतिर हुन्छ, मम्मीले त्यहीबाट ल्याएर रोप्नु भयो, सबै पडमचाल रोप्नु भएको छ, पडमचाल तरिका कस्तो भट्क्यो कि, झन्डै घुँडा खोल्छ, पडमचाल यही हो, किन फोकस दिइरहेको छैन, मोबाइल जान लाग्छ कि फोकसै दिँदैन, यो पडमचाल हो, यो पनि औषधिको रूपमा प्रयोग हुन्छ, चियापत्ती यसको जरा चाहिँ सुकाएर राख्यो भने हामी यतातिर चियापत्ती किन्दैनौँ है, यसकै जराबाट हामीले चियापत्ती खान्छौँ, यो हात जोड्ने चट्के मर्केको सबैको त्यही औषधी हुन्छ, अनि यहाँनिर चाहिँ यो ककर हो, सुर्ती बनाउनु मिल्छ, फर्से भन्छन्, यो चाहिँ यता मम्मीले हामीले चाहिँ कसैले खाँदैनौँ, यो ककर खान्छन् यता चुरोट जस्तै, यो चाहिँ फेरि यो जुका मार्नलाई चाहिँ एकदम काम लाग्छ, त्यही भएर मम्मीले यहाँ रोप्नु भएको छ, जुकाको चाहिँ दबाई, जुकालाई यो लगाइदिनुपर्छ, जुका चैत, अनि त्यही नजिकै फुटी फुटिना पनि छ, यो फुटिना चाहिँ तराईदेखि हिमालसम्म हुने रहेछ, अचम्मको झाट चाँप पनि हुने कि, यहाँ पनि छ, तल तराईतिर पनि हुन्छ, माथि हिमालतिर पनि हुन्छ, अझै यहाँ छ जर्गोको साग जति पनि छ, अनि यता भेडीगोट, अनि यो अघि चाहिँ यो हेमको भाँगोको डागो चाहिँ यो छाला चाहिँ उडारेर नि त्यहाँ चाहिँ अस्ति मम्मीले उडारेर राख्नु भएको छ, यो चाहिँ डागो भन्छ, यो बजारमा चाहिँ योबाट काटेको डागो चाहिँ प्रति केजी 200-300 हुन्छ, कहिले 400-500 पनि पुगे हुन्छ, मम्मीको गोट चुलो दाउरा प्रशस्तै काटेर राख्नु भएको छ, अस्ति चाहिँ यहाँ भेडा बाख्रा थियो भित्र खोर, आजभोलि चाहिँ पल्लोपट्टि अर्को गोठमा सारेछौँ, यहाँ छैनन्, अनि यो गोठ चाहिँ काठको फ्ल्याकले छाएको है, हेर्नु हाम्रोतिर यसो काठको चलाएको फ्ल्याकले छाप्ने हुन्छ, यो चाहिँ लेकाली सल्लाको हो, यो एकदम टिका हुन्छ, 10-15 वर्ष टिक्छ यसरी फ्ल्याक, र वर्षमा एकपटक चाहिँ यसो पल्टाउनु पर्छ कि, होइन भने च्याउ उम्रिन्छ, हा हा हा, लेकतिर पुरा कुहिरो लागेछ,